सर। नमस्ते नमस्ते। हिजो श्रीमानले कुट्न खोज्दा मैले पनि पिट्न त पिटेनौ नि। हैन सर, तर मैले रोके। यस्तो घरेलु हिंसा महिला हिंसालाई कानूनले कारवाही गर्छ। तपाईले प्रहरीमा उजुरी दिनुभयो भने तपाईको श्रीमान जेल पर्छन्। केही नराम्रो त हुँदैन? के नराम्रो हुन्छ र? हाम्रो यहाँ श्रीमानलाई यस्तो गर्नु मिल्दैन सर। तर उनले हिंसा पनि गर्नु हुँदैन। म त गल्ती गरे कि भनेर आत्तेर आएको सर। ल, यो त राम्रो कुरा हो नि। यसमा डराउनु पर्ने के छ र? अब तपाई स्पष्ट हुनुहोस्, यस्तो घरेलु हिंसाबाट हरेक महिलाले आफूलाई बचाउनु पर्छ, प्रतिकार गर्नुपर्छ, आवाज उठाउनु पर्छ। कानुनले तपाईहरूलाई पूर्ण साथ दिन्छ। यो त यहाँ हरेक घरमा हुन्छ सर। जबसम्म महिलाहरूले आफू आफ्नै घरभित्र पीडित भएको थाहा पाउँदैनन्, तबसम्म यो समाजमा यस्तो हिंसा दोहोरिरहन्छ। अब हरेक घर हिंसा मुक्त हुनुपर्छ। हाम्रो यहाँ महिलाले अलिकति बोल्यो भने अर्को बिहा गरिहाल्छन् सर। त्यस्तो भयो भने बहुविवाहको कानुन लाग्छ। जे पाए त्यही गर्न कहाँ पाइन्छ र? कसैले कसैलाई अन्याय गर्न पाइँदैन। कानुन छ, प्रशासन छ। हाम्रो देशमा महिलाहरूको अधिकारको लागि धेरै नै कानुनी सुविधाहरू छ। तपाईँहरूलाई थाहा नभएर पो दबिएर बस्नु परेको हो त। हो र सर। कसैले कसैलाई हिंसा गर्न पाइँदैन। तपाईँहरूले वर्षौँदेखि हिंसा सहेर आउनुभयो। त्यही हिंसाको कारणले तपाईँहरू डराइराख्नु भएको छ। आज तपाईँले हिंसाको प्रतिकार गर्नुभयो, एकदमै राम्रो गर्नुभयो। अनि छोरीहरू बाउसँग एकदम डराउँछन् सर। हो, यस्तो हिंसाले बालबालिकाको मनोविज्ञानमा एकदमै ठुलो असर पार्छ। तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। अब तपाईँको घरमा छोरीहरूले कसैसँग डराउनु पर्दैन। तर के गर्नु सर, हाम्रो यस्तो ठाउँमा छोरी भएर बाँच्न एकदम गाह्रो छ। यही त बदल्नु छ। हुन्छ सर, म लाग्छु। यति बुझेपछि मन हलुका भयो। कसरी बदल्ने त यो परिस्थिति अनि सोचलाई? छोरीहरू बोल्न पाउँदैनन्, उनीहरूलाई क्षमता प्रस्तुत गर्ने अवसर जुटाइदिनु पर्यो। त्यसैले ल्याउँछ परिवर्तन। यसपालि त के कमाएर आएछ होला नि? राम्रै छ, ऋण यसपालि म पुरा चुक्ता गरिहाल्छु, त्यसपछि अच्छा हुन्छ। केही समय धैर्य गर, ऋण तिर्छ भनिदिएको थिएँ तिम्रो सबलाई। तपाईँले भन्दिया भएर नै सजिलो भयो। तेरा लागि परेको म गरिहाल्छु नि। त अहिले जा, पछि बोलाउँला। हुन्छ। नमस्ते। भन्नुहोस् के को लागि आउनुभयो? मेरोमा आउने फुर्सद कसरी मिल्यो? तपाईँलाई गाउँ डुल्दैमा फुर्सदै थिएन? गाउँ नडुल्नु भन्ने उर्दी आएको छ, यस्तो पनि हुन्छ र? ए, त्यस्तो उर्दी पो आयो? त्यस्तो त किन गर्नु पर्थ्यो र? हामी त जनताको सेवामा समर्पित राष्ट्रका सेवक हौ। हामीलाई नै त्यस्तो गर्न दिइँदैन भने यो समाज कति समस्याग्रस्त छ। हो, समाज समस्याग्रस्त छ, त्यसैले समाजलाई झ्वाट्टै चलाइहाल्नु हुँदैन।
गाउँले प्रतिकार गर्ने तरिका यस्तै हुन्छ तर समाजको यो सोच परिवर्तन गर्नै पर्ने हुन्छ त्यसका लागि म केही गर्न चाहन्छु त्यसमा नेताजीको सहयोगको अपेक्षा गर्दछु हो यो हो नि तरिका गाउँमा केही काम गर्नु पहिला हामीसँग सल्लाह सहमति लिनुभयो भने बल्ल काम सफल हुन्छ गाउँडुल्ने कुरामा पनि पहिला मसँग सल्लाह लिनुभएको सबै कुरा ठिक हुन्थ्यो म गाउँका बालबालिकाहरूलाई नाटक सिकाएर एउटा प्रस्तुति गर्न चाहन्छु यो स्वास्थ्यको महत्त्व र त्यसका लागि सबैको दायित्वको विषयमा हुनेछ गाउँमा स्वास्थ्य शिक्षाको एकदमै खाँचो छ नाटक स्वास्थ्य गर्नुलाई नाटक किन गर्नु पर्यो नाटकले धेरैलाई बुझाउन मद्दत गर्छ ल ठिकै छ बालबालिकालाई मात्र खेलाउनु होला ठुलालाई चाहिँ नखेलाउनु होला गाउँलेहरू तपाईँप्रति सशङ्कित छन् के कुरामा सशङ्कित हुनुपर्ने छ र मसँग छैन गाउँलेहरूको सोच अलिक त्यस्तै हुन्छ कि तपाईँ बुझ्नुहुन्न बुझेँ स्वास्थ्यको दृष्टिकोणले महिलाहरू नै सबैभन्दा बढी कमजोर र पीडित छन् त्यसैले महिलाहरूलाई नै सबैभन्दा बढी मैले हेरेँ उपचार गरेँ यसमा नराम्रो सोच्नुपर्ने केही पनि छैन नहुनुपर्ने हो तर पनि गाउँलेको दिमागमा यस्तो सोच आइहाल्छ अब तपाईँले बुझाउनु पर्यो गाउँलेलाई हामी स्वास्थ्य कर्मीबाट टाढा भएर गाउँलेलाई फाइदा हुँदैन हाम्रो नियत केवल अस्वस्थलाई स्वस्थ बनाउने मात्र हो त्यो त ठिक हो नानी यो घरको मान्छेहरू कहाँ जानुभयो आमा चाहिँ खेतबारीमा छ सिजना छ छाउकोटमा छ छाउकोटमा कहाँ छ देखो त अनि तिमी स्कुल जानु पर्दैन किन घरमा काम गर्नुपर्छ कोही छैन यही हो छाउकोट सृजना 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 मैले बालबालिकाहरूको एउटा नाटक प्रस्तुत गर्न लागेको छु तिमीमा पनि क्षमता छ तिमीले पनि भाग लिन्छौ कि भनेर सोध्न आएको मिल्दैन सर मिलाउन कोसिस गर मिल्छ आमाले जान दिनुहुन्न तिमीले त्यस्तो प्रस्तुतिमा भाग लियो भने पो तिमीलाई राम्रो हुन्छ तिमी सबैको अगाडि आफ्नो क्षमता देखाउन चाहन्छौ कि चाहँदैनौ अब तिमीले पढ्नुपर्छ र यस्ता कार्यक्रममा भाग पनि लिनुपर्छ छोरी मान्छेले बिहे गर्ने बच्चा पाउने भात पकाउने भाँडा माझ्ने लिपपोत गर्ने घाँस दाउरा गर्ने भनेर मात्र सोचेर हुँदैन अब तिमीले आफ्नो खुसी चाहना र क्षमता केमा छ भनेर पनि खोज्नुपर्छ खै सर यस्तो बेलामा कहाँ जानुहुन्न तिमीलाई यो छाउकोठमा बस्दा कस्तो हुन्छ यो छोरी मान्छेलाई दिएको सजाय हो तिमीले के गल्ती गरेकी छौ र हरेक महिना चार पाँच दिन यस्तो ठाउँमा बस्नुपर्ने छोरी मान्छेलाई यसरी सानैदेखि कमजोर बनाइन्छ के छोरा मान्छे यसरी बस्नुपर्छ पर्दैन छोरा मान्छे चाहिँ बस्नु नपर्ने छोरी चाहिँ बस्नुपर्ने किन खै छोरा छोरी आमाको एउटै पेटबाट जन्मिने हो तर यस्तो फरक किन खै थाहा छैन सर यति गरेपछि छोरी मान्छे कमजोर हुन्छ र उसलाई जे पनि गर्न लगाउन सकिन्छ भनेर गरिएको हो के तिमी जीवनभर कमजोर भएर बाँच्न चाहन्छौ त्यसो भए आऊ र सबैलाई देखाइदेऊ कि तिमी कमजोर छैनौ मलाई विश्वास छ सृजना तिमी सक्छौ ल म पनि आज हेरौँ न छाउकोठमा बस्दा कस्तो हुँदो रहेछ हुँदैन सर हुँदैन Oh.
यो जेल हो, यहाँ एकछिन बस्दा त सास फेर्न यति गाह्रो हुन्छ। बालिकाहरू त चार पाँच दिन बस्नुपर्छ यहाँ। यो एकदमै अस्वस्थ छ, यसले बाल बालिकाहरूलाई अस्वस्थ राख्छ। यस्तो ठाउँ भत्काउनुपर्छ, जसरी भए पनि यस्तो ठाउँ भत्काउनुपर्छ। बाल बालिकाहरूलाई यसरी अस्वस्थ ठाउँमा थुनेर राख्नु हुँदैन, यो ठाउँ भत्काउनुपर्छ। नमस्ते। तिमीहरू नाटकमा आफ्नो क्षमता प्रस्तुत गर्न आएका छौ, म एकदमै खुसी छु। बाल बालिकाहरूले अवसर पायो भने उनीहरूले आफ्नो क्षमता प्रस्तुत गर्न सक्छ र आफ्नो भविष्य राम्रो बनाउने बाटो खुल्छ। त्यसो भयो भने मात्रै हाम्रो देश राम्रो हुन्छ। तिमीहरू सबैलाई यो स्वास्थ्य चौकीमा आएर अब के गर्ने होला भन्ने लागिरहेको छ होला, होइन? अब तिमीहरूले गाउँका बुढा पाखा ठुला ठालु सबैलाई स्वास्थ्य के हो भनेर बुझाउने, उनीहरूले सिधा बुझ्दैनन्, त्यसैले घुमाएर बुझाउने। जबसम्म स्वास्थ्य राम्रो हुँदैन तबसम्म जीवन राम्रो हुनै सक्दैन, त्यसैले स्वास्थ्यमा असर पार्ने कुराहरूलाई जोडेर हामीले एउटा नाटक प्रस्तुत गर्ने, है त? जुन कुरा सम्झेर तिमीहरूलाई दुःख लाग्छ, जुन कुरा जीवनमै नभइदियोस् भन्ने लाग्छ, त्यस्ता घटनालाई जोडेर नाटक लेख्ने, अनि कसले कुन रोल गर्छ भनेर छुट्याउने, कण्ठ गर्ने, अनि आफ्नो आफ्नो तयारी गर्ने। हुन्छ? अब तिमीहरूले सोचेर आफ्नो जीवनमा यस्तो कुरा नभइदिए हुन्थ्यो भन्ने लागेको कुरा एउटा एउटा कुरा भन्ने, तर पहिला राम्रोसँग सोचेर मात्र भन्ने। सोच्यौ त? बुवाले रक्सी खाएर घरमा आमालाई नकुटोस् भन्ने चाहन्छु। भाइ पाउन भनेर आम बुबाले अरू बच्चा नजरमा भन्ने चाहन्छु। बुबुकै नपस्न परोस्, धेरै काम नगर्न परोस् भन्ने लाग्छ। मलाई सानो जात भनेर कसैले नहेपो भन्ने चाहन्छु। साथीहरू जस्तै छिट्टै बिहे नगर्न चाहन्छु। बुवा आमाले भाइलाई र मलाई फरक नगरु भन्ने चाहन्छु। धेरै पढ्न मन लाग्छ तर स्कुलबाट छुटाउने भन्ने डर लाग्छ। म छाउगोठमा बस्न चाहन्न। तिमी बुवाको रोल गर, तिमी स्वास्थ्य स्वयंसेविकाको रोल गर, तिमी आमाको रोल गर, तिमी छोरीको रोल गर, र तिमी श्रीमानको रोल गर। अब हामीले गर्ने नाटकको नाम म छोरी। छोरा भन्दा छोरीलाई हेर्ने तरिका फरक छ, होइन? अब घाँस दाउरा सबै गर्न छोरी जानुपर्छ, हो कि होइन? छोरीलाई अलिकति छुट्याउने गरिन्छ, त्यो भावनाले हामीले यहाँ छोरी म छोरी भन्ने नाटक देखाउँदैछौँ। सबैजना दर्शकहरू यसै गरी बस्नुभएको हुन्छ, हामी यहाँबाट दर्शकहरूको अगाडि उभिएर कन्फिडेन्टली निर्धक्क भएर हामीले आफ्ना डायलगहरू बोल्ने हो, है?
डायलेक्ट भित्र हाम्रा भावनाहरू छन्, नाटकको मर्म छ, त्यो भित्र कथा छ। म छोरी हुँ, म जन्मेकोमा बुवा आमा खुसी हुनुहुन्न। हो, नाटकको सुरुवातमा यो शब्द आइसकेपछि, यो डायलेक्ट आइसकेपछि पर्दा लाग्छ। मलाई जसरी भए पनि छोरा चाहिन्छ, छोरा नभएपछि, छोरा नभए भने समाजमा बेइज्जत हुन्छ। त्यसपछि हुन्छ, पछि पाल्ने त छोरा चाहियो। हुन्छ, पछि पाल्ने त छोरा हो। छोरी त अर्काको घर गइहाल्छ। छोरी त अर्काको घर गइहाल्छ। त्यही भएर मेरो बुवा आमाले छोरा पाउने आशामा धेरै छोरी पाउनु र पछि छोरा पाउनु भयो। र पछि छोरा पाउनु भयो। छोरा तिमी के खान्छौ? म चौचौ खान्छु बुवा। हो, एकदम छोरा चाहिँ फुर्केको छोरा छ, कसैलाई टेर्दैन। भाइ के गरेको? किन पैसा चोरेको? मैले जे गरे नि तिमी चपला। म यो कुरा बुवालाई भनिदिन्छु। म यो कुरा बुवालाई भनिदिन्छु। ए त्यसो गरेछ? केही फरक पर्दैन, केही फरक पर्दैन। छोरा हो, अलिअलि गरिहाल्छ नि। छोरा हो, अलिअलि गरिहाल्छ नि। तैँले मेरो कुरा लाउने? म तेरो बिहे गरिदिन्छु। म तेरो बिहे गरिदिन्छु भनेर दिदीलाई पिट छ। छोरीको बिहे गरिदिउन तर त्यो बिग्रिन्छ। हुन्छ, म कुरा चलाउँछु। हुन्छ, म कुरा चलाउँछु। त्यतिकैमा गुरु आमा आउनुहुन्छ है। गुरु आमा आउनुहुन्छ। गुरु आमाले भन्नुहुन्छ उनलाई पढ्न दिउँ, उनलाई पढ्न दिनुहोस् भन्नुहोस् त। गुरु आमा उनलाई पढ्न दिनुहोस्। यो त बाल विवाह हो। यो त बाल विवाह हो। यो त अपराध हो। यो त अपराध हो। गुरु आमाले त्यति भन्नुहुन्छ। अनि त्यति बेला बुवाले के भन्नुहुन्छ? गुरु आमालाई हेरेर भन्नुहुन्छ, पढेर केही हुँदैन, जसरी पनि श्रीमानकै सेवा गर्ने हो। पढेर केही हुँदैन, जसरी पनि श्रीमानकै सेवा हो। त्यति भनेपछि पर्दा लाग्यो। मलाई छोरो चाहिन्छ, छोरी मात्र जमायो भने अर्को बिहे गर्छ। अहिले नि बच्चा नपाऊ, म सानी छु। तेरो काम भनेको बच्चा पाउने हो। हो, त्यति बेलामा को आउँछ? सासू आउँछिन्, सासू आउँछिन्। हेर नानी, मैले पनि सानैमा बच्चा पाएको हो। हामी आइमाईको भाग्य यही नै हो। हामी आइमाईको भाग्य यही नै हो। हो, यति कुरा गर्दा गर्दै को आउँछ? स्वास्थ्य कर्मी आउँछ। स्वास्थ्य कर्मी आऊ। यति बच्चाले बच्चा पाउन थाल्यो, उसको स्वास्थ्य नराम्रो हुन्छ। उसको स्वास्थ्य नराम्रो हुन्छ। बच्चा कमजोर जन्मियो भने? बच्चा कमजोर जन्मियो भने त्यसपछि सधैँ कमजोर हुन्छ। त्यसपछि सधैँ कमजोर हुन्छ। हो, यति भन्छ, त्यसपछि के हुन्छ? पर्दा लाग्छ। के भयो त अहिलेसम्म? सब याद छ तिमीहरूलाई? एकचोटि फेरि रिपिट गरौँ है, किनकि हामीले दर्शकलाई देखाउनु पर्ने हुन्छ। अब यो रोग, तिमी स्वास्थ्यको मान्छेले नाटकसर गर्नु पर्दैन। हामीलाई हाम्रो गाउँमा नाटकसर चाहिएन। यसले त बालबालिकाहरूको क्षमता वृद्धि गर्छ, पछि गएर बालबालिकाहरूले नै समाजमा परिवर्तन ल्याउने हो। तँ स्कुलले गर्छ, तिमी बिमारी जाँच। हाम्रो काम बिरामी जाँच्ने मात्र होइन, तपाईँहरूलाई बिरामी हुन नदिने वातावरणको विकास गर्ने पनि हो। म यो गाउँका मानिसहरूलाई स्वस्थ बनाउन चाहन्छु। हामीलाई अरू कुरा थाहा छैन, हाम्रो गाउँमा यस्तो उत्पादन काम नगर। तिमीहरू घरै जाऊ, अब आउनु पर्दैन।